मलाई यस सब व्यवस्थापन गर्ने जिम्मेवारी प्राप्त भए पश्चात यो यस सबै व्यवस्थापन गर्नुपर्ने एउटा चुनौती नै थियो र यस चुनौतीलाई चाहिँ मैले अवसरको रूपमा पनि लिएको छु र मैले यस सब व्यवस्थापन गर्नको लागि चाहिँ हाम्रो नेपाली सेनाले सुरक्षित रहनका लागि इक्विपमेन्टहरू उपलब्ध गराएको थियो र मैले सब व्यवस्थापन गर्न जानुभन्दा अगाडि सब व्यवस्थापन गर्ने टोलीहरूलाई उहाँहरूले चाहिँ हौसला प्रदान गरी हामीले चाहिँ देश र जनताको लागि चाहिँ हामी समर्पित हुनुपर्छ र हामीले नै यस कार्यमा फ्रन्ट लाइनमा गएर हामीले सेवा गर्नुपर्छ भनेर चाहिँ हामीले मैले उहाँहरूलाई हौसला प्रदान गरेर चाहिँ हामी सब व्यवस्थापन गर्नको लागि मुभ भयौँ र मुभ भइसके पश्चात हामीले सम्बन्धित अस्पतालमा गएर अस्पताल प्रशासनबाट डकुमेन्टेसनका लागि कागजातहरू प्राप्त गरिसकेपछि नजिकको आफन्तवाला अथवा हकवाला आफन्तबाट मन्जुरीनामा प्राप्त गरिसकेपछि सुरक्षा सावधानी अप्नाएर हामीले सबगृह पशुपति सबगृहमा लग्यौँ। सबगृहमा लगे पश्चात हामीले सबलाई निकालेर पुष्पहार गर्न चाहने आफन्तजनहरूलाई सुरक्षा मापदण्ड अप्नाएर सुरक्षित दूरीबाट चाहिँ उहाँहरूलाई अर्पण गर्न लागेको थियो र उहाँहरूले अर्पण गरिसके पश्चात हामीले सलामी अर्पण गरेर सबलाई चाहिँ पशुपति विद्युत सबगृहमा लगेर हामीले दाह संस्कारको लागि पुर्याएर हामी फिर्ता भएका थियौँ। यस कार्यमा पहिलोचोटि मलाई जिम्मेवारी प्राप्त हुँदाखेरि मलाई सुरुमा आफूलाई पनि हल्का डर लागेको थियो। मैले यसबाट यसमा संलग्नमा प्रत्यक्ष रूपमा संलग्न हुँदाखेरि मैले आफूले आफू पनि सङ्क्रमित हुने हो कि अथवा मैले लिएर गएको टोलीहरूले गर्न सक्ला कि नसक्ला भनेर विभिन्न तर्क वितर्कहरू खेलेका थिएँ र मैले चाहिँ पछि अवसर यस चुनौतीलाई चाहिँ अवसर रूपमा लिएर फिल्डमा गइसकेपछि उहाँहरूले चाहिँ हतोत्साहित नभइकन सब व्यवस्थापन हतोत्साहित नभइकन सब व्यवस्थापन सही तरिका सहज तरिका सह गरे गर्नुभयो र सब व्यवस्थापन गरिसके पश्चात हामीले नेपाली सेना चाहिँ यस कोरोना महामारी विरुद्ध उत्रिसके पश्चात नेपाली सेनाले चाहिँ प्रत्यक्ष रूपमा हतियार लिएर लडाइँ लड्ने मात्रै नभएर नदेखिने दुश्मनसँग पनि हरदम लड्नका लागि तयार हुन्छ, जसोसुकै चुनौतीमा पनि हरदम तयार रहेको हुन्छ र देश र जनतालाई सङ्कट परेको खण्डमा सदैव नेपाली सेना अग्रपन्थीमा रहेर सेवामा समर्पित रहेको हुन्छ। सर्वसाधारणमा के भन्न चाहन्छु भने तपाईँहरू जसोसुकै दुःख घडीमा पनि सेना सदैव अगाडि आएर सेवामा समर्पित रहनेछ भन्ने कुरामा चाहिँ विश्वास दिलाउन चाहन्छु। नेपाली सेना देश र जनताको निम्ति सदैव समर्पित छ।